Guys, Hello. my personal driver. Yeah. Welcome to another vlog. Another day, another vlog, and we are in Somya Baneshwar Chokma. अनि हामी Hello, Kale. कहाँ जान लाग्यो? थाहा छैन उसलाई चाहिँ म फेरि सरप्राइज दिनलाई बोकेर लिएर हिँडिहाल्छु होइन गइहाल्छु हामी चाहिँ घुम्नलाई फेरि त्यस्तो हाम्रो चाहिँ फेरि प्लान छ केही छैन स्वाट हिँडिहाल्ने है कस्तो देखेछु एकदम दामी देखेछ तिमी बानेश्वर चोकको जाममा छौँ हामी है अपडेट गरिरहेको छौँ है घन्टाघर होइन धरालाई गाइज मिस्टेकली घन्टाघर भनेको छु कालेले मेरो बिल्ला गर्नुहुन्छ फेरि म फेरि यो लोकेसन केही थाहा पाउँदिनँ है जेकरन्डा ए जेकरन्डा लास्टै फुलिरहेछ ऊ यहाँ फेरि भिडियो गराउनको लागि दामी हुन्छ गाइज हामी चाहिँ अहिले छौँ नेपाल वायु सेवा निगम आरएनएसीमा पहिला कति आयो कति हामी चाहिँ टोखाइसक्यौँ अब यहाँदेखि कति टाइम लाग्छ कालु 1 घन्टा अब 1 घन्टापछि हामी पुग्छौँ हाम्रो गन्तव्यमा अनि त्यसपछि हामी खान्छौँ मासु चिउरा अनि खान्छौँ हामी खानेकुराहरू अरू खानेकुरा लिनुपर्ने छ हेल्दी कुरा खाने अनि हेल्दी रहने है त ओके स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् धन्यवाद गाइस पानी परेको रहेछ काफलहरूको बुट्टै छ हामी चाहिँ टोखाभन्दा माथि क्रस गरेर आइसक्यौँ शिवपुरी नेसनल पार्क एरियातिर काफल खायौँ गाउँमा गालु त्यो म्युजिक नुन खुर्सानी पनि लिएर आएको थियौँ अनि काफल पाउँछ भनेर पाइयो महँगै छ गाउँतिर पनि अब टन्न खाइन्छ होइन काला मिठो काफल छ ताजा ताजा उता काठमाडौँमा त महँगो पनि अनि फेरि कहिलेदेखिको त्यो घाममा धुलोमा पुरै क्याट्याक्क भएको हुन्छ त्यही नि खाइन्थ्यो होइन अब कालुको मनपर्ने आइसक्रिम के अरे ऐसेल पनि खानुपर्छ भेटेर हामीले चाहिँ मेरो यो फेभरेट हो अहिले चाहिँ कालुको पनि फेभरेट भइसक्यो हामीले चाहिँ गाई टक्क लाएर काफल खाइसक्यौँ होइन कालु मिठो भयो ए अब यस्तो अब बुढालाई मैले बुढा होस् पानी पर्न नजानुहोस् त अल्छी गरेर नजा भनेको बुढालाई फेरि हावाहुरी पानी चट्यान परे पनि जाने भनेपछि जाने होइन फेरि होइन अनि म एउटा कमेडी कुरा गर्छु ल बुढा निरु चाहिँ गाई मेरो छोरी मालवीको छोरी मैले बुढा भन्यो भने हाँसेर मर्थेँ कालु यस्तो फेरि लाएर बुट लाएर फेरि गाइज हात धुनु जानु पनि यही बानी हो सबै त ओहो के गाउँपालिका हो छहरे फेन्सीमा आइसकेको छौँ नुवाकोट भन्छ यसलाई पनि गालो अगाडि हुन्छ कुर्सी राखौँ न कुर्सी मिलाएको
अलिकति मिलाउनु त राम्रो देख्दैन त अलि उ ज्यादै तन्दा के अलिक आउनु मिलाएर बाहिर ठुलो त नि त्यो मिलेन डबल देख्छ पनि Mira, por ahí te queda ahí. क्रम सुरु हुँदैछ चिया पिउने हैन यता हामीले बस्नलाई रेडी गर्यौँ यहाँ कागले चिया बनाउँदै हुनुहुन्छ कसले देखाउनु कला मासु देखाउनु त मासु देखाउनु हाम्रो मासु अलिक उ देखेको छ पानी देखेको बिहान लाग्ने अलिक हामीले पानी थपेको गाइस चिउरा देखाउनलाई हैन हामी कहाँ छौँ भनेपछि अहिले ठ्याक्क छौँ यहाँ नुवाकोट छहरेमा कालोले खोलाको छेउमा बस्न लास्ट मनपर्छ उहाँ काट्नु देखि मलाई यहाँ लिएर अनि काफल खाइम तन्न अहिले हामी एकछिन गाइस यहाँ छोडिदिन्छौँ हैन अनि ओके She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while हामी चाहिँ के गफ गरिरह होला यस्तो हैन गाइज त्यहाँ चाहिँ हामीले माइक पनि लिएको थियो तर माइक नै युज गरेन क्या बिर्सेछ हामीले अनि त्यसपछि पुरै खोलाको साउन्ड त क्या दामी आएको तर हाम्रो गफ गरेको चाहिँ केही सुनेको छैन तर ब्याकग्राउन्ड म्युजिक चाहिँ दामी आएको चाहिँ खोलाको स्वा स्वा हैन
अलि ओइली देखा कालो ओइली होइन तर ओइली त तिमीले हालेर त कति हाल्थ्यौ थोरै हाल्थ्यौ कि छेउमा हाल्नु थोरै हाल्नु धेरै नहाल्नु अहिले बुढा म त भोक त लागेको छैन अघि भर्खर त खाना खाएको This for you. शीतल गर्दै हो गुम्बा बनाउँदैछिन् गुम्बा कालो हप्सियोस् चाहिँ अलिक ठिक्नु न म गरिदिइरहेको छु भने हावाले सबै उडाएर फाल्नु कति मिठो जति हेऱ्यो उति राम्रो जति हेऱ्यो उति राम्रो स्याउली बजारमा ताना भो मलाई देखेर ताना तान भो हान भो मलाई देखेर है कालो ठुलो बनाउनु त ग्यास काले मैले हजुरको र मेरो पछि हामी नेक्स्ट टाइम आउनुपर्छ यहाँ हुन्छ कि कस्तो हावाहुरी आउँछ बाढी आउँछ कहाँ हुनु होइन फास्ट बेबी अलि किन ढिला हो हावा चले त्यही भएर ग्यास भइरहेको छ क्या कालो कममा हालेको बनाऊ हस् मेरो बुढा चाहिँ काम गर्नमा लास्टै जहाँ गरिरहनुहुन्छ गाइस रोक्नु कालो अलि हामीले छान्ने चाहिँ लिएर आउनु बिर्सेछौँ होइन अनि पानी पनि धेरै ल्याएनछौँ एकदम अलिकति हाम्रो अनम्यानेज भयो क्या होइन कालो यस्तै यादै गरेनौँ नि त होइन
मान्छेले माथि थुकेर टाउमा पाला जस्तो ठाउँ रहेछ अलिक कालबेला चाहिँ जति पनि मासु खाइ गर्नुहुन्छ है दसैँको बेला एउटा खसी सिँगै खानुहुन्छ अरे है हो बुढाले गेनी बुढाले सब सामानहरू राख्दै हुनुहुन्छ म चाहिँ यहाँ भ्लग गरिरहेको छु अनि अब यो चेयरहरू पनि मिलाउनु पर्ने हुन्छ बुढालाई हेल्प गर्छु दिनेश बुढा अलि एन्टी लाइट पर्दो रहेछ यता ओके सामान एउटा एउटा राख्नु न त्यहाँ गाडीमा काटिसक्यो अहिले मिलाउँला नि लास्टमा हात पाट्यो हेर्नु फेरि जुनमा नि ढेल देखाउँछ हामी चाहिँ सामान राख्न लगाएको अब हावाहुरी आउला जस्तो छ ट्रक कलाएर यहाँ खोलाको छेउमा गाडी पनि खोलामै आउने होइन कालोलाई फेरि यस्तो लास्टै रमाइलो लाग्छ फर्स्ट टाइम कति यस्तोवाला खोज्ने हामीले तर गाडी अलि तलसम्म खोलातिरै नआउने क्या अनि अहिले चाहिँ मजाले आयो हुन्छ हाम्रो गाडी पनि 4 भएको छ अब घर गएर धुने छहरे बजार होइन पुरै गाउँ हो यता चाहिँ बजार हो गाई छहरे बजार नुवाकोट हामी चाहिँ अघि नै 3 कुनेबाट 12 बजे हिँड्यौँ अनि अलमोस्ट 2 आवर्स चाहिँ लाग्यो होइन कालु हामी चाहिँ त्यो मेन रोडमा ठ्याक्क जान त्यहाँबाट चाहिँ मेन रोडमा भेट्छौँ देखाउनु मेन रोड यता गयो भने चाहिँ राइट गयो भने चाहिँ बट्टार बजारतिर जान्छौँ 20 किलोमिटर छ होइन यहाँबाट काठमाडौँ हामी जान्छौँ 40-45 किलोमिटर कति छ लेफ्टतिर चाहिँ काठमाडौँ जान्छौँ उकालो अब चाहिँ है पुरै ठट्टै उकालो हाम्रो चाहिँ गाडीमा 72 छ आउँदाखेरि हामी यतिखेर चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि छहरेमा छौँ हाम्रो गाडीमा 72% चार्ज छ 249 चाहिँ रेन्ज देखेर चाहिँ हामीले एसी चाहिँ खोलेर छौँ एसी अन छ फुल एसी अन छ गर्मी भएर एसी खोलिहाल्नु निकालेर एसी फुल अन छ 72% चार्ज छ फर्स्टमा घरबाट आउँदाखेरि 80% थियो यहाँ ट्रिप बीमा चाहिँ 96 देखेर चाहिँ 100बाट चाहिँ हामीले 96 चलाइसक्यौँ है 72 मै छ ओह्रालो भएर खासै चार्जै खाएन आउँदाखेरि घरबाट 80 बाट 72 भनेपछि त 8% किनभने चाहिँ हामी सबै ओह्रालो आएको अघि त्यो उकालो चढ्दाखेरि चाहिँ घटाएर 67 भएको थियो फेरि डिजाइन भएर 672 भएको छ है अब चाहिँ फेरि उकालो हुन्छ गाइस अब कति पर्सेन्ट अब चाहिँ पुरै उकालो छ मैले चाहिँ यसलाई चेन्ज गरेँ स्ट्यान्डर्डमा राखेँ अब चाहिँ हामी जान्छौँ है त छहरेमा छ यतिखेर जाँदा यस्तो ठुलो पानी परिरहेछ हामी चाहिँ अघि काफल किनेको ठाउँ कता अरे कालो त्यो गुर्जे भन्जे भन्दा अहिले तलतिर किनेको अनि यहाँ पुरै पानी परिरहेछ पानी पऱ्यो भने चाहिँ पुरै बाफ आउँछ होइन कस्तो झ्याउ हुन्छ पुरै अब झ्यालहरू लगाउँछ हाम्रो यो तातो हुन्छ बाहिर चिसो हुन्छ टेम्परेचर डिफ्रेन्स हुन्छ हामी पुरै सास पनि हुन्छ नि त होइन कालो अनि अब फेरि काफल रहेछ भने खाइदिने फेरि यार काफल लगर लास्ट पानी परिँदो रहेछ पुरै अँध्यारो केही देखाएन होइन डुम्मै छ कालो है बल्ल धन्न त्यहाँ त पुरै हुस्सुले हामीलाई होस उडाइदियो एकछिन त्यहाँ केही बाटो नदेखिरह्यो भने अगाडि अहिले चाहिँ यस्तो फरक क्या त्यो डाँडा पलतिर त्यस्तो बादल हुस्सु मतलब के जे भए पनि बुझ्नु न अलिकति अगाडि 4-5 किलोमिटर फरकमा यस्तो छ यहाँ चाहिँ पुरै क्लिन इन्भाइरोमेन्ट अलिअलि पानी पर्न सुरु भइसकेको छ यो गाई उता हुस्सुले धन्न हाम्रो होस उडाएन आइसक्यौँ हामी चाहिँ अहिले भ्यालीतिर नजिकतिर अलि ढुङ्गाले छेक्यो अलिकति बाटो चाहिँ दामी छ है नुवाकोट जानलाई अहिले चाहिँ
होइन समस्या छैन केही पनि समस्या छैन साँगुरो मात्रै हल्का बिस्तारै साँगुरो पनि अन्त कस्तो कस्तो साँगुरो हुन्छ दुईटा गाडी त छिर्छ त ध्यान दिएर चलाउनु पर्यो ध्यान दिएर टर्निङतिर चाहिँ ध्यान दिएर हावातालमा चलाउनु भएन होइन चलाएको केही छैन केही छैन हाम्रो कालो त पुरै डन भइसक्नु भयो अहिले पुरै पर्फेक्ट होइन पर्फेक्ट यस माइ हाम्रो चाहिँ गाई अघि छहरेमा 72% थियो अहिले चाहिँ यस्तो चार्ज खायो नि 54% भयो ओह्रालोमा झर्दाखेरि अलि माथि डाँडो गुर्जे भन्ज्याङमा 52 भएको थियो 20 खाएको थियो होइन 20 किलोमिटरमा 20 खाएको थियो ठ्याक्कै अहिले फेरि अब ओह्रालो झर्दा रिजन भएर चाहिँ 2% गेन गरिसक्यो हामीले ओके हामी चाहिँ टोक आइसक्यौँ सामाखुसी आइसकेका छौँ के अरे सामाखुसी चोकमा आइसक्यौँ अब हामी तिन कुने कहाँ त यो गङ्गाबु सामाखुसी नै भन्छ यसलाई पनि चोक चाहिँ होइन यो पनि त अगाडि चोक रिङ छ रोडमा आइपुग्यौँ त्यहाँ हो सामाखुसी चोक चाहिँ ए सामाखुसी रिङ रोडमा आइपुग्यौँ अब यहाँबाट हामी यता किरणलाई फेरि एक्ज्याक्ट भन्नुपर्ने क्या नखरा देखाउँछ टोका क्या आइपुग्यो यो मान्छे मलाई ठिक लानु छोड्यो है टोका आइपुगेन कालेज बिर्सेर भने अब हामी चाहिँ तिन कुने पुग्न कति टाइम लाग्छ हेलो अब 15 मिनट त पुग्छ नि 15 मिनट अब 15-20 मिनट लाग्छ अझै बाई बाई गाइज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट धेरै भिडियो आउँछ हाम्रो त गएको गयो हामी त घुम्न है गएको गयो हुन्छ तर अस्ति पनि हाम्रो कति एडिट गर्न बाँकी छ गर्नै अल्छी लाग्छ मलाई त्यही भएर मात्र अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला बाई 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 फाइनली तिन कुने पनि आइसक्यो हामी वहाँबाट हिँड्दा कति थियो 72 थियो म त बिहान घरबाट जाँदा कति 80 थियो 28% मा छहरे पुगेर बट्टार नजिकै पुगेर घुमेर अनि आइसक्यौँ फाइनली तिन कुनेमा आइसकेको छौँ आइसक्यौँ अब घर इभी गाडी किन्नु होला एकदम मनी सेभिङ हुन्छ इभी गाडी किन्नु भयो भने पेट्रोल खर्च त यसको कति टाइम्स बढी हुन्छ हैन गालो हाम्रो ब्लग चाहिँ यही हामी के गर्छौँ इन गर्छौँ बाई बाई फेरि सी यू इन द नेक्स्ट ब्लग